नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म वीरेन जैरो। दर्शकहरू, अस्पताल जस्तो मानवीय संवेदनासँग जोडिएको अस्पतालहरूमा लापरवाही बढ्दो छ। यही कारण अस्पताल र बिरामी एवं बिरामीको सम्बन्ध समय समयमा तनावपूर्ण बन्दै आएको छ। टाउको दुखेको औषधि नाइटो दलिदिनेसम्मका प्रवृत्ति बोकेका केही अस्पतालहरूकै कारण समग्र स्वास्थ्य क्षेत्र बदनाम बन्ने हो कि भन्ने डर यति बेला बढ्दो छ। दक्षिण एसियाकै ठुलो र प्रतिष्ठित भनिएको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा घटेको एउटा घटनाले प्रतिष्ठित अस्पतालकै नुर गिराउने काम गरेको छ। प्रसुति गराउन पुगेकी एक महिलाको पेटमा रहेको बच्चाको 11 दिन अघि मृत्यु भए पनि अझै पनि ती महिलाको पेटबाट बच्चा निकाल्ने काम भएको छैन। मरेको बच्चा 11 दिनदेखि पेटमा राखेर बस्दा ती बिरामी महिलाको अवस्था के भयो होला? सोच्दा पनि सबैको आङ सिरिङ्ग हुन सक्छ। तर चिकित्सक र समग्र अस्पतालको लापरवाहीका कारण महिला सहित महिलाका आफन्तहरूले तनाव भोग्न विवश बनेका छन्। 11 दिन अघि पेटमा रहेको बच्चा गुमाएकी सप्तरीकी ती महिलालाई 9 दिन अघि कोरोना समेत संक्रमण भएपछि उनको र उनको परिवारको हालत झनै दया लाग्दो बनेको छ। के मरेको बच्चा पेटमा नै राख्न लगाएर बीपीका चिकित्सकहरूले उपचारमा कस्तो न्याय दिन खोजेका हुन्? के बीपीका चिकित्सकहरूमा मानवीय संवेदना समेत गुमेको हो त? यही प्रश्न सहित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको लापरवाही बारे आजको संस्करणमा रिपोर्ट प्रस्तुत गर्नेछौँ। सार्वजनिक सम्पत्ति मिच्ने क्रम देशैभर तीव्र बनेको छ। खुल्ला ठाउँमा देखियो कि बस्ती बसाउने क्रम रोकिएको छैन। भन्नलाई सजिलो छ, हामी सुकुम्बासी र भूमिहीन हौ। यदि भनिदिएपछि बस्न र सार्वजनिक सम्पत्ति मिच्न लाइसेन्स पाए झै छुट भएको छ सबैलाई। वास्तविक सुकुम्बासी नभए पनि राजनैतिक दलहरूको आडमा सार्वजनिक सम्पत्ति मिच्ने र अतिक्रमण गरेर बस्ने क्रम जारी रहे पनि यसको निराकरणतर्फ राज्य एवं उसका निकायहरूको अझैसम्म ध्यान जान सकेको छैन। जसले गर्दा सार्वजनिक सम्पत्ति अतिक्रमण गरेर बस्नेहरूको मनोबल दिनानुदिन बढ्दो छ, जसका कारण सरकारी सम्पत्तिहरू खुम्चिदो अवस्थामा छन्। यसको पछिल्लो शिकार बनेको छ सुदूरपश्चिम प्रदेश स्थित कञ्चनपुरमा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्र, जसको सम्पत्ति धमाधम मासिँदै र मिचिँदै आएको छ। आरक्षित क्षेत्र पर्यटकको रोजाइको गन्तव्य पनि हो, जहाँको खुल्ला ठाउँमा युवाहरू फुटबल खेलेर शारीरिक अभ्यास गर्दै आएका थिए। तर त्यही मैदान रूपी खुल्ला ठाउँ पनि अतिक्रमणको चपेटामा परेपछि युवाहरूले फुटबल त खेल्न पाएनन् नै, आरक्षले पनि आफ्नो सम्पत्तिको रक्षा गर्न सकेको छैन। यसमा आरक्ष स्थानीय तहलाई दोष दिन्छ भने स्थानीय तह आरक्षकै दोषी भएको छ। तारबार लगाएर सम्पत्तिको रक्षा गर्ने प्रयास गरिए पनि आरक्षले त्यसो पनि गर्न सकेको छैन, न त नगरपालिकाले नै तदारुकता देखाउन सकेको छ। जसका कारण जङ्गली जीवजन्तु बढ्दै जाँदा आरक्षलाई अझ बढी जग्गा जमिन आवश्यक भएका बेलामा झनै खुम्चिनु पर्ने बाध्यता आइपरेको छ। आजको संस्करणमा स्थानीयको गुनासोका आधारमा तयार पारेको यो रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ। समय अभावका कारण हिजोको संस्करणमा देखाउन नसकेको तेह्रथुमको एउटा सडकको विवाद सम्बन्धी रिपोर्ट पनि आजको संस्करणमा प्रस्तुत गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासा, कुनै जानकारी, कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला हाम्रो हटलाइन तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। देश वा विदेश जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ, तपाईँ यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भिडियो मार्फत भाइबर मार्फत जोडिएर आफ्ना जिज्ञासा समस्याहरू तपाईँले राख्न सक्नुहुन्छ। तपाईँहरूले उजागर गर्नुभएका विषयवस्तुहरू सहितको रिपोर्ट सहित आज पनि हामी कार्यक्रममा उपस्थित छौँ। विविध विषयहरू रहेका छन्। यहाँहरूले उजागर गर्नुभएका विषयहरूको संवेदनशीलतालाई बुझेर त्यसको सत्य तथ्य जान्ने बुझ्ने कोसिस र समस्याको समाधान खोज्ने प्रयास निरन्तर रूपमा गर्दै आएका छौँ। र आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अस्पतालमा रहेका बिरामीमाथि लापरवाही भए त्यसको परिणाम के होला? बिरामीको ज्यान समेत जान सक्छ। तर रोग निको हुने अपेक्षा सहित अस्पताल पुगेका बिरामीमाथि
चिकित्सकको लापरवाहीले निम्तने घटना बेला बेला सार्वजनिक हुने गरेका छन्। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यस्तै लापरवाही भएको छ। एक महिलाको पेटमा रहेको बच्चाको 11 दिन अघि मृत्यु भए पनि उनको पेटबाट अझैसम्म बच्चा निकालिएको छैन। कोरोना संक्रमित समेत रहेकी ती महिलाको उपचारप्रति अस्पतालका चिकित्सकहरूले लापरवाही गरिरहेको उनको परिवारको गुनासो छ। यही गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। यो गुनासो सप्तरी स्थित शम्भुनाथ नगरपालिका वडा नम्बर 11 का सुनील कुमार गुप्ताले पठाएका हुन्। उनले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरबाट यो गुनासो गरेका छन्। उनी विगत 11 दिनदेखि श्रीमती श्रुति गुप्ताको उपचारका लागि यही अस्पतालमा छन्, तर श्रीमतीको उपचारमा लापरवाही भइरहेको उनको गुनासो छ। 11 दिन अघि 20 वर्षीय श्रुतिको पेटमा रहेको बच्चाको मृत्यु भयो, तर अहिलेसम्म उनको पेटमा रहेको बच्चा निकालिएको छैन। श्रीमती लिएर आएको हो, घपामा 9 दिन भइसक्यो। डाक्टरहरूलाई आज गर्छु भोलि गर्छु डेलिभरी, बच्चा 9 दिनदेखि पेटमै खत्तम भएको छ। के गरिदिनु वास्ता। हिजो बम भन्यो र आइतबार पिसिआर चेक गर्छु, त्यसपछि निकाल्छु, वार्डमा सार्छु, के गर्छु। खोइ पोजिटिभ देखाएको छ, केही गर्दैन। उसो त 9 दिन अघि श्रुतिलाई कोरोना संक्रमण समेत पुष्टि भयो। अहिले उनी कोरोनासँग लडिरहेकी छन् नै, पेटमा मृत्यु भएको बच्चाको पीडासँग पनि लड्न विवश भएका छन्। चिकित्सकले कुनै चासो नदेखाउँदा श्रीमतीको स्वास्थ्यमा खतरा बढेको भन्दै उनका श्रीमान सुनील चिन्तित बनेका छन्। साथै कहीँ कतै स्वास्थ्यमा तलमाथि हुने हो कि भन्ने चिन्ताले समेत उनलाई सताएको छ। तर अस्पतालले यस विषयलाई किन गम्भीरताका साथ लिएको छैन त हामी बुझ्ने प्रयास गर्छौं। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर गौरी शङ्कर शाह प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शाह सर, स्वागत छ यहाँलाई कार्यक्रममा। यति बेला उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ, यद्यपि हामी पुनः उहाँलाई कोसिस गर्छौँ। र यति बेला पीडित पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, जसले यस विषयलाई लिएर गुनासो गर्नुभयो। उहाँका श्रीमान प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुनिलजी, सुन्दै हुनुहुन्छ? हुन्छ सर। हजुर, के भएको हो घटनाबारे अलिकति विस्तृतमा बताउनुहोस् न। हामी सम्बन्धित निकायका व्यक्तिसँग पनि डाक्टरसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। पहिला यस घटनाको बारेमा बताउनुहोस् न। कति दिनदेखि तपाईँ अस्पतालमा हुनुहुन्छ, भएको के हो, चिकित्सकले के भनिरहेका छन्, यसबारे समग्रमा बताउनुहोस् त। सर, यो मैले आएको आज यहाँ धान घपामा 11 दिन भइसक्यो होइन। हजुर। 2 दिन चाहिँ वार्डमा राख्यो। वार्डबाट त्यहाँ पिसिआर चेक गराएर पोजिटिभ भएर यता कोभिड हस्पिटलमा साथ दिएको छ कि। हजुर। कोभिडमा 9 दिन भइसक्यो, बच्चा चाहिँ पेटमै खत्तम भएको छ। डक्टरले भन्दाखेरि अब आजको निकालिदिन्छु भोलि निकालिदिन्छु भन्दा आज 9 दिन भइसक्यो कि। हजुर। अनि त्यसपछि अब हिजो चाहिँ डक्टरले भनेको आइतबार पिसिआर फेरि चेक गर्छु, त्यसपछि निकाल्ने प्रोसेसमा जान्छु, के हुन्छ। हजुर, भनेपछि अहिले उहाँ कोरोना संक्रमित भइसके पछाडि कोभिड वार्डमा हुनुहुन्छ होइन त अहिले? कति दिन भयो त्यो वार्डमा सारिएको? कति दिन भयो उहाँलाई? 9 दिन। 9 दिन भइसक्यो। 9 दिनदेखि त्यो वार्डमा हुनुहुन्छ। भनेपछि बच्चा पेटभित्र मरेको 11 दिन भइसक्यो। 11 दिन भइसक्यो। अब विशेष गरी यो अस्पतालले के भनेको छ त यसबारे? तपाईँले अस्पतालका चिकित्सकहरूलाई पनि बारम्बार हारगुहार गरे भनेर भन्नुभयो, उहाँहरूको प्रतिक्रिया के छ? चिकित्सकले के बताइरहेका छन् यसबारे? यसबारेमा अहिलेसम्म त केही भन्दैन थियो। हिजो चाहिँ फोन गरेर भनेको कि आइतबार पिसिआर चेक गर्छु। हजुर। त्यसपछि नेगेटिभ आउँछ भने वार्डमा सारेर गर्छु, हुँदैन भने यतै प्रोसेस मिलाउँछु, अझै 4 दिन लाग्छ कि। हजुर। 4 दिन पछि गर्छु भनेको छ अहिले। भनेपछि 4 दिनपछि उहाँको पेटमा रहेको बच्चा निकालिदिन्छु भनेर भनेको छ अस्पतालले। यस्तो ढिलाइ गर्नुको कारण के रहेछ? तपाईँले सोध्नु भएन के कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले निकाल्न नसक्नु भएको, अपरेसन गरेर निकाल्नुपर्ने होला, के कारणले गर्दाखेरि तपाईँले यस्तो लापरवाही गरिरहनु भएको छ, किन ढिलाइ गरिरहनु भएको छ भनेर तपाईँले सोध्नुभयो उहाँहरूले? सोधेको त्यो भन्दैन, ठिकै छ बिरामीले राम्रै छ भनेको, चेक गर्छु त्यसपछि मिल्छ निकाल्नु। हजुर। अब अहिले यहाँको श्रीमतीको स्वास्थ्य अवस्था कस्तो छ, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, यसबारे बताउनुहोस् न। म भन्नु त सुनिलजी सुन्दै हुनुहुन्छ?
सुन्दैछु। अहिले यहाँको श्रीमतीको अवस्था के छ? जो श्रुतिजी हुनुहुन्छ उहाँको स्वास्थ्य अवस्था कस्तो छ? उहाँलाई केही त्यस्तो किसिमको स्वास्थ्यमा कठिनाइ भएको छ कि समस्या भएको छ कि के छ? यसबारे बताउनुहोस् त। अहिले त त्यो चाहिँ त्यसको स्वास्थ्य राम्रै छ होइन। हजुर। बच्चा चाहिँ पेपर मरेको छ अहिले। अब केही इन्फेक्सन हुन्छ कि के हुन्छ त्यो भित्रभित्र अब चिलाउँछ नि त। हजुर। त्यही भइरहेको छ अहिले। बिरामी ठिकै छ। अब पेटभित्र बच्चा छ त्यो इन्फेक्सन गर्न थालेको होला सायद 11 दिन भइसक्यो। अब त्यो पनि अब जानको खतरा हुन सक्छ नि त पछि। हजुर। अब तपाईँ एक्लै हुनुहुन्छ कि अन्य तपाईँका परिवारका अन्य व्यक्तिहरू पनि उहाँ त्यहाँ पुग्नु भएको छ? के छ अवस्था? तपाईँ एक्लै हुनुहुन्छ अहिले? दुईजना हुनुहुन्छ। भनेपछि अहिले अस्पताल प्रशासनलाई त्यहाँ अस्पतालका मुख्य व्यक्तिहरूलाई कुनै किसिमको दबाब दिन सकिएको छैन त? त्यसो भए छैन। अस्पतालका प्रमुखहरूलाई भेट्नुभयो तपाईँले यो समस्याबारे? छैन भेटेको अहिले के कसैसँग। अब चिन्दैन कसलाई भेट्नु। हजुर। यस घटनालाई लिएर विशेष गरी चिकित्सकहरूले डाक्टरहरूले चासो नदेखाउनुको कारण के हुन सक्छ? तपाईँले के बुझ्नु भएको छ? खोइ मलाई त अब कोही थाहै लाग्दैन। के भयो के हुन्छ के गर्छ थाहै हुँदैन। अब डाक्टरले पनि भन्दैन के गर्नु। अहिले वार्डमा डाक्टर को हुनुहुन्छ? उहाँको नाम थाहा छ यहाँलाई? नाम त थाहा छैन अहिले। डाक्टरहरूको चेन्ज हुन्छ नि त। अब 2-2 घन्टाको चेन्ज भइरहन्छ होइन? हजुर। ठिक छ। हामी अस्पतालका सम्बन्धित निकायसँगका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी प्राध्यापक डाक्टर गौरीशङ्कर शाहलाई हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरेका थियौँ। उहाँसँग हाम्रो कुराकानी हुन सकेन। उहाँ यति बेला बैठकमा रहेको समेत हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। उहाँले त्यही जानकारी दिनुभएको छ। यद्यपि यस विषयलाई हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँलाई समय र जानकारीका लागि धन्यवाद। र आवश्यक परे हामी तपाईँलाई पुनः टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गर्नेछौँ र अन्य डाक्टरहरूसँग हामी कुराकानी गर्ने हाम्रो टिमका साथीहरूले उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। यदि उहाँहरूलाई सम्पर्क गरे भने तपाईँलाई पुनः हामी जोड्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुनिलजी सुन्दै हुनुहुन्छ? दर्शक पनि यति बेला हामीसँग पीडितका श्रीमान हामीसँग जोडिनु भएको थियो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार 11 दिन अघि नै ती महिलाको पेटमा रहेको बच्चाको मृत्यु भयो। तर अहिलेसम्म त्यो बच्चालाई निकालिएको छैन। 9 दिन अघि ती महिलालाई कोरोना सङ्क्रमण समेत पुष्टि भयो र 9 दिनदेखि ती महिला कोभिड वार्डमा बसिरहेकी छन् र अहिले उनको स्वास्थ्यमा त्यस किसिमको कुनै समस्या नदेखिए पनि पेटभित्र रहेको बच्चाका कारण मरेको बच्चाका कारण निम्तन सक्ने स्वास्थ्यको खतरालाई लिएर पीडित परिवारका व्यक्तिहरू उनका श्रीमान यति बेला चिन्तित बनेका छन्। उनीहरू चिन्तामा छन् र सोही चिन्ताका आधारमा उहाँहरूले हामीलाई गुनासो गर्नुभएको थियो। भिडियो समेत उहाँहरूले पठाउनु भएको छ र त्यो भिडियोका आधारमा हामीले यो रिपोर्ट समेत आम दर्शक महानुभावहरूलाई देखाएका छौँ र हामी कोसिस गरिरहेका छौँ यति बेला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका व्यक्तिहरूसँग कुराकानी गर्ने डाक्टरहरूसँग हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। किन यसरी ती महिलाको स्वास्थ्यमाथि खेलबाड गरिँदैछ? यसरी बिरामीको उपचारमाथि किन यस किसिमको लापरवाही भइरहेको छ? यावत प्रश्नहरूसहित हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। मलाई मास्टर कन्ट्रोल रुमबाट हाम्रो टिमका साथीहरूले यही जानकारी दिइरहनु भएको छ। उहाँलाई निरन्तर रूपमा टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। अत्यन्त संवेदनशील विषय रहेको छ। एक महिलाको पेटमा रहेको बच्चाको 11 दिन अघि मृत्यु भयो तर ती महिलाको पेटमा रहेको बच्चालाई अहिलेसम्म निकालिएको छैन। यसले निम्तन सक्ने गम्भीर स्वास्थ्यमाथि हुने लापरवाहीलाई लिएर चिकित्सकहरू किन चाहिँ यो संवेदनशील हुन सकिरहेका छैनन्? यो अत्यन्त महत्त्वपूर्ण प्रश्न यति बेला रहेको छ, उब्जिएको छ। हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरि नै रहेका छौँ दर्शकबिन, तर उहाँहरूसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। ती महिला 20 वर्षीय श्रुति गुप्ता यति बेला कोरोना सङ्क्रमणसँग लडिरहेका छन्। सँगसँगै पेटमा मरेको बच्चाको पीडासँग पनि ती महिला यति बेला लड्न विवश छिन् र सँगसँगै ती महिलाको स्वास्थ्यलाई लिएर उनका श्रीमान र उनका परिवारका अन्य व्यक्तिहरू समेत चिन्तित बनेको स्थिति छ। अस्पतालको यस किसिमको लापरवाही र चिकित्सकले उनको उपचारप्रति देखाएको उदारपनलाई लिएर अहिले परिवारका व्यक्तिहरू समेत चिन्तित बनेको स्थिति छ। हामी कोसिस गरिरहेका छौँ तर हाम्रो कोसिस यति बेला असफल भएको छ। हामी यस विषयलाई पुनः
फलो गर्नेछौँ भन्दै सम्पर्क गर्ने कोसिस गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यद्यपि कार्यक्रमको बीच अवधिभर हामी उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नेछौँ। यदि टेलिफोन सम्पर्कमा आयो भने यस विषयलाई लिएर उहाँहरूसँग कुराकानी पक्कै पनि गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय सरकार र सङ्घीय सरकार बीच समन्वय नहुँदा विकास निर्माणका आयोजनाहरू अन्योलमा पर्ने गरेका छन्। यस्तै भयो तेह्रथुमको आठवाई गाउँपालिकामा पनि, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सडकलाई स्थानीय सरकारका जनप्रतिनिधिले मान्यता नदिएको खबर कार्यक्रम कल 24 लाई प्राप्त भएको छ। प्रधानमन्त्री ओलीले फागुन 11 गते आफ्नो जन्मोत्सव मनाउन तेह्रथुम पुगेका बेला तेह्रथुमको आठवाई गाउँपालिकाको सुके पोखरी हुँदै ताप्लेजुङको ढुङ्गे साँघो जोड्ने सडक खण्डको शिलान्यास गर्नुभएको थियो। तर प्रधानमन्त्री ओलीले गरेको सडक शिलान्यासमा स्थानीय जनप्रतिनिधि असन्तुष्टि देखिएका छन्। उनीहरूले प्रधानमन्त्रीले गरेको शिलान्यास आफूलाई मान्य नहुने भन्दै छुट्टै ठाउँबाट सडकको डिपिआर समेत तयार पारेका छन्। तर प्रधानमन्त्रीले शिलान्यास गरेको सडक राजनैतिक पहुँचको आधारमा जनप्रतिनिधिले अन्यत्र मोडेको भन्दै स्थानीयहरू भने आन्दोलित बनेका छन्। उनीहरूले शिलान्यास गरेको सडक दुवै जिल्लावासीका लागि सहज हुने भन्दै सोही सडक खण्डलाई अगाडि बढाउनु पर्ने माग समेत गरेका छन्। स्थानीयको सहयोगमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। सुन्दा तपाईलाई अचम्म लाग्ला, प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सडक खण्डलाई स्थानीय सरकारले मान्यता दिएन भन्दा तर तपाईले सुनेको कुरा सही हो। प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 11 गते आफ्नो जन्म उत्सव मनाउन तेह्रथुम पुग्दा शिलान्यास गरेको तेह्रथुमको आठराई गाउँपालिका स्थित सुके पोखरी हुँदै ताप्लेजुङको ढुङ्गे साँगो जोड्ने सडक खण्डलाई मान्यता दिएको छैन। प्रधानमन्त्री ओलीले शिलान्यास गरेको सडकलाई स्थानीय सरकारका जनप्रतिनिधिहरूले अन्यत्र ठाउँमा सार्न डिपिआर समेत गरेको छ। प्रधानमन्त्रीले शिलान्यास गरेको सडक स्थानीय जनप्रतिनिधिले त्यहाँका जनतालाई पाएक पर्ने ठाउँमा भन्दा आफूलाई पाएक पर्ने ठाउँमा सारेपछि उनीहरू आन्दोलित भएका छन्। तपाईहरु को बस्नुभएको थियो, प्राविधिकहरू नेताहरू जतिखेर बस्नुभएको थियो, यो कुराहरू चाहिँ के अरे तपाईँले गाउँपालिका ठेल्नुपर्छ कि डिभिजन कार्यालय पनि ठेल्नुपर्छ कि तपाईँले ठेल्ने काम र सर्वे हुँदैछ भनेदेखि तपाईँले चाहिँ के अरे रोक्ने काम तपाईँको जिम्माको कुरा, यो कुरा अन्तिम कुराहरू तपाईँको जिम्मामा बसेर रोबरमा बसेर के अरे प्राविधिक छाट्नुहुन्छ नाप्नलाई सुरु हुन्छ। अनि हामीहरू चाहिँ के अरे हाम्रो चित्त बुझेन यो कुरा भनेर हामीहरू आइयो। अब स्थानीय तहको विकासको लागि निर्वाचित भएका जनप्रतिनिधिहरूबाट नै तेह्रथुमको आठराई गाउँपालिकाको सुके पोखरी हुँदै ताप्लेजुङको ढुङ्गे साँगो जोड्ने कालोपत्रे सडकलाई तोडमोड गरी अन्य ठाउँ सार्न खोजेको भन्दै स्थानीय आन्दोलित बनेका छन्। उक्त विषयलाई लिएर भदौरे, ढाकु, चोकपुर, ढुङ्गे साँगो सम्मको तल्लो भेगका बासिन्दाले भौतिक पूर्वाधार र यातायात मन्त्री वसन्त कुमार नेङवाङलाई ध्यान आकर्षण पत्र बुझाउँदै प्रधानमन्त्री ओलीले शिलान्यास गरेको मार्गबाट सडक निर्माणको काम अगाडि बढाउन माग गरेका छन्। जम्मै विकास चाहिँ यतै तान्नुपर्ने सबै अलिकति त बुझ्नुपर्छ नि हो। त्यो तल्लो भेगका मान्छे नै होइन, तल्लो गाउँको मान्छे नि चाहिँदैन नि। प्रधानमन्त्री ओलीले मध्य पहाडी लोकमार्गको सुके पोखरी, छातेढुङ्गा, भदौरे, याकु, चोकपुर, रमिते हुँदै मदन भण्डारी राजमार्ग जोड्ने ढुङ्गे साँगो 65 किलोमिटर लामो सडकको शिलान्यास गरेका थिए। शिलान्यासका क्रममा प्रधानमन्त्री ओलीले सोही मार्ग मार्फत सडक निर्माण प्रक्रिया अघि बढ्ने गरी सम्बोधन समेत गरेका थिए। तर स्थानीय सरकारका जनप्रतिनिधिहरूले प्रधानमन्त्रीको सम्बोधनलाई समेत वास्ता गरेका छैनन्। ह्याकु, ढाडे, चोकपुर, रमिते, हाङपाङ हुँदै ढुङ्गे साँगो जोड्ने सडकलाई तेह्रथुमको ह्याकुबाट तोडमोड गरी सरस्वती मावि, ह्याकु, परमसिंह मावि, निघुरादेन हुँदै दुर्गा उच्च मावि, फुलबारीतिर लान खोजेको भन्दै स्थानीयले सरकारको ध्यान आकर्षण गराएका छन्। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ, त्यहाँको थप वास्तविकता बुझ्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, यहाँको शुभ नाम? मेरो सूर्य प्रसाद पाण्डे हो सर।
हजुर, अब विशेष गरी त्यहाँ सडक सम्बन्धी यहाँहरूले गुनासो गरिसके पछाडि हामीले रिपोर्ट समेत प्रस्तुत गरेका छौँ। भएको के हो, प्रधानमन्त्रीले नै शिलान्यास गरेको सडकलाई यसरी जनप्रतिनिधिहरूले यसप्रति असन्तुष्टि किन जनाएका हुन्, यसबारे अलिकति विस्तृतमा बताउनुहोस् त। हजुर सर, होइन उहाँहरूले हामीलाई थाहा छैन भन्नुहुन्छ सोद्धाखेरि, अनि उहाँहरू आफै मलाई थाहा छैन भन्नुहुन्छ, अनि माथिबाटै पोइन्ट गरेर ल्याएको भन्नुहुन्छ यहाँका प्रमुखलाई सोद्धा पनि। हजुर, अब बेग्लै ठाउँबाट लग्नका लागि डिपिआर समेत तयार गरिएको भनेर भनिएको छ, के हो हो सर? हो। एकैछिन होल्डमा रहनुहोला। हामीसँग यति बेला आठराई गाउँपालिका 3 तेह्रथुमका वडा अध्यक्ष भीष्मराज डाङ्गी हामीसँग जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, वडा अध्यक्षज्यू, कस्तो हो यो प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको सडक र सँगसँगै स्थानीयले पनि सोही ठाउँबाट सडक खण्ड अगाडि बढाउनुपर्छ भन्दै पनि यहाँहरूले त्यसप्रति असन्तुष्टि जनाउनु भएको छ र बेग्लै ठाउँबाट सडक बनाउनुपर्छ भन्दै यहाँहरू त्यो किसिमको माग अगाडि बढाइरहनु भएको छ, डिपिआर समेत बनाउनु भएको छ, के हो वडा अध्यक्षज्यू? त्यो कुरा चाहिँ हामीलाई यस्तो हो, त्यो हामी अब केन्द्रबाट गरिएको कुरा हो। हामीलाई त्यो कुराहरूको कुनै अब जानकारी केही थाहा अब गाउँपालिकामा पनि छैन, हामीलाई पनि छैन। हजुर, केही हामीले त्यसको चाहिँ अब सोधबुझ नै हामीलाई थाहा नै छैन, कुनै कुराहरू नै थाहा नभएकाले गर्दाखेरि अब कहाँ हो त त्यसको पोइन्ट कहाँ हो, कहाँबाट कहाँ जाने भन्ने खालको कुराहरू गरियो होइन। हजुर, गर्दाखेरि माविहरूलाई ठाउँदै लाने छ हाम्रो नम्स भनेर चाहिँ आफ्ना आउनेले भने, अनि नम्स अनुसार अब कहाँ छ नम्स, अब माथि केन्द्रको नाम अनुसार अब जाने भन्ने खालको उनीहरूले कुरा गरेपछि अब हामीले के गर्नु छ त्यसमा। अब वडा अध्यक्षज्यू, तपाईँ त थाहा छैन भन्नुहुन्छ, विशेष गरी स्थानीयले यसको व्यापक विरोध गरेका छन्, सँगसँगै प्रधानमन्त्रीले शिलान्यास समेत गर्नुभएको छ, सोही सडक खण्ड सबैलाई सहज हुने भन्ने किसिमको स्थानीयको आवाज पनि छ। यति बेला विरोध भइसके पछाडि यहाँहरूले जनाउनु भएको असन्तुष्टिलाई लिएर अलिकति पछि हट्नु भएको त होइन नि, के हो? त्यो होइन सर, हामी त्यसरी हट्ने नै हो न। जुन बाटाको नाम छ सर त्यो बाटो जानुपर्छ नि भन्ने कुराहरू हामीले गरेकै छौँ। त्यसो भए कसले, जनप्रतिनिधिहरूले असन्तुष्टि जनाए भनेर भनिएको छ, बेग्लै डिपिआर समेत उहाँहरूले तयार पार्नु भएको छ भनेर भनिएको छ, कसले तयार पार्यो त यो डिपिआर? तपाईँहरूले तयार पार्नु भएको होइन? हामीलाई कुनै कुराहरू थाहा छैन सर, हामी त्यो कुराहरूलाई अनभिज्ञ छौँ। केन्द्रबाट गरिएको कुराहरू हो भनेर चाहिँ अब भन्ने काम भएको छ होइन सर। त्यसो भए यहाँ सुन्नुहोस्, प्रधानमन्त्रीले तपाईँहरूलाई जानकारी नहुँदै कसरी शिलान्यास गर्नुभयो त यो सडक खण्डलाई लिएर? यो किसिमको समस्या हुँदाहुँदै कि प्रधानमन्त्रीले आफ्नो इन्ट्रेस्टमा यसरी यो सडकको शिलान्यास गर्नुभएको हो, के हो? हामीले त्यो सुनेकै हो कि सर। हामीले त्यो चाहिँ अब प्रधानमन्त्रीज्यूले चाहिँ अब भन्नुभएकै हो यो बाटो यहाँबाट यसरी जान्छ भनेर त्यहाँबाट शिलान्यास भएको कुराहरू सुनेका हौँ हामीले। हजुर, पछि कहाँबाट जाने हो के को हो भन्ने खालको कुराहरू चाहिँ मलाई चाहिँ अब त्यो कुराहरूको जानकारी नभएकै हो होइन त। हजुर, यति धेरै समस्या हुँदाहुँदै कसरी किन चाहिँ शिलान्यास गरियो त, यसबारे त जानकारी होला नि यहाँलाई? शिलान्यास गर्दाखेरि त अब हामीलाई त थाहा त्यो भएकै कुरा हो। हजुर, यहाँबाट यहाँ जाने भन्ने खालको कुराहरू, चोपुर हुँदै ढुङ्गेसाङ जाने भन्ने कुराहरू हामीले सुनेको हो सर होइन। हजुर, त्यो थाहा भएकै हो, तर पछाडि चाहिँ अब कसरी त्यो बन्न गयो त्यो कुराहरू चाहिँ केन्द्रले नै जान्ने कुरा हो, हामीले जान्ने कुराहरू छैन, मलाई थाहा छैन सर। वडा अध्यक्षज्यू, अब यो यसरी हेर्ने हो भने यो सङ्घ प्रदेश र स्थानीय तहबीच अलिकति समन्वय नभएको हो कि जस्तो पनि देखियो। यो आफ्नै इन्ट्रेस्टमा यसरी काम भइरहेको हो त, समन्वय नभएको हो? हामीलाई त्यो कुराहरूको चाहिँ अब जानकारी चाहिँ नभएकै हो सर, हामीलाई जानकारी नै छैन त्यो कुराहरूको। केही पनि जानकारी छैन यहाँलाई? छैन, यहाँबाट जान्छ यो हो यहाँबाट भनेर हामीले त्यो कुनै त्यहाँको आधिकारिक पत्र पनि हामीले देखेका छैनौँ। हजुर, कुनै अब यो तलबाट हो भन्ने पनि देखाएको छैनौँ, माथिबाट हो भन्ने पनि देखाएको छैनौँ। हजुर, त्यो कसरी गइरहेको छ के छ भन्ने खालको कुराहरू चाहिँ अब केन्द्रबाटै अब त्यो चाहिँ कसरी आयो छ। त्यसो भए यो यसलाई कसरी बुझौँ त? यो अब यो राजनैतिक प्रतिशोध दलीय समस्या हो कि अथवा के हो त? प्रधानमन्त्रीले गएर शिलान्यास गर्नुभयो, स्थानीय पनि त्यसमा सन्तुष्ट छन्, तर जनप्रतिनिधिहरूले त्यसमा असन्तुष्टि जनाउँदै त्यसको काम रोकेका छन्, अन्य ठाउँमा गएर डिपिआर बनाएका छन्। यो दलीय प्रतिस्पर्धा हो कि दलीय कारणले गर्दाखेरि हो कि दलीय प्रतिशोधका कारणले हो कि के हो त? यसलाई कसरी बुझ्ने त? तपाईँ जनप्रतिनिधि भएका हिसाबले यो बताइदिनुहोस्, यसलाई कसरी बुझ्न सकिन्छ त? स्थानीयले कसरी बुझ्ने यसलाई?
अब यसलाई बुझ्दाखेरि त्यहाँ केही एउटा दलीय र अब त्यसको आफ्नो क्षेत्रतिरबाट जाओस् भन्ने चाहिँ अब जनप्रतिनिधिहरूको चाहिँ भावना छैन। केन्द्रबाट जुन खालको एउटा नोमबाट आएको छ त्यो बाटो जाओस् भन्ने कुराहरू चाहिँ भइराखेकै हो। एकैछिन होल्डमा रहनु होला, हामीसँग स्थानीय पनि जोडिनु भएको छ, उहाँसँग थप वास्तविकता बुझ्ने कोसिस गर्छौँ। सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, वडा अध्यक्षज्यूले त अब हामीलाई केही पनि जानकारी छैन त्यो बारेमा भनेर भन्नुहुन्छ, यसबारे बताउनुहोस् त उहाँहरूको कतिको इन्ट्रेस्ट हो यो सडकलाई अन्यतिर लग्नका लागि, यो सडक खण्डलाई अन्यतिर लगेर डिपिआर बनाउन उहाँहरूको संलग्नता कस्तो छ, यसबारे प्रष्ट रूपमा बताउनुहोस् त। हजुर, यस्तो भएको सर, सरकारसँगले उहाँहरूले आफै मोनोपोली सर्दी हुँदैन भन्दा पनि हामी जनतालाई कसैलाई थाहा नदिकन उहाँ गएर सिग्नेचर गरेर लिएर आउनुभयो, सरसर्दै बाटोमा गयो। अब बाटो फेरि के छ भने गौरव मार्ग भनेर त्यो पहिलाको बाटो खनिसकेको बाटोमा जोड्नुभयो। हजुर, त्यस्तो भइरहेछ। हामीले कति रोकिदिनुहोस् भन्दा पनि हामी आफै रोक्न जाँदा पनि हुँदैन भन्नुभयो। अरियाडुङमा पनि अब सुके पोखरी, छातेढुङ्गा, भदौरे, युवा, हाकु, चप्पुर लेखेको छ। अब त्यसमा होइन भने बिन्दु के अरे पोइन्ट माथि पनि छ भनेर भन्नुहुन्छ, त्यो पनि खोइ केही छैन सर। के हो हामीले बुझ्न सक्दैनौँ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? सुने सर, मैले सुने। हजुर, अब तपाईँ त मलाई केही पनि थाहा छैन भनेर भन्नुहुन्छ, तपाईँहरूको प्रत्यक्ष संलग्नता रहेको छ, तपाईँहरूको आफ्नो इन्ट्रेस्ट पनि त्यहाँ जोडिएको छ भनेर स्वयं स्थानीयले बताउनु भयो। यसो छ सर, त्यो चाहिँ अब बाटो हामी त्यो नाप्दाखेरि यहाँबाट यसको नम्स चाहिँ यहाँबाट यसो भनेको छ भन्दाखेरि अब हामीले चाहिँ त्यसलाई किन पहिला गएको ठाउँबाट किन गएन भन्ने खालको कुराहरू उठाएका हौँ हामीले, होइन सर? हजुर, पहिला शिलान्यास गरेको ठाउँबाट किन नगएको हो भनेर चाहिँ हामीले भनेका हौँ, होइन? हजुर। अनि यस्तो भएर चाहिँ यहाँबाट चाहिँ यसरी माविहरू छुँदै जाने भन्ने खालको यस्तो नम्स भएको हो भन्ने कुराहरू मात्रै सुन्न पाएको, त्यहाँभन्दा अरू हामीलाई केही थाहा छैन सर। भनेपछि डिपिआर तपाईँहरूले बनाउनु भएको होइन? डिपिआरहरू हामीले बनाएको होइन त सर। कसले बनायो त? हजुर, बेग्लै सडक खण्डको डिपिआर समेत तयार पार्नु भएको छ, कसले बनायो? होइन, त्यो अब यहाँबाट हो जाने यसो हो भनेर अब त्यो माथिबाटै अब आउने अब नाप्नेले नि बनाएको होला नि सर। सर, कहाँबाट आयो सर? स्पष्ट रूपमा बताउनुहोस्। यो तपाईँहरूको प्रत्यक्ष संलग्नता रहेको छ, स्थानीयले भनिरहेका छन् यति बेला सोही सडक खण्ड जहाँ प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको छ त्यही सडक खण्ड सबैका लागि सहज हुन्छ, सबैका लागि सहज हुँदाहुँदै पनि यहाँहरूले आफ्नो इन्ट्रेस्टमा यसरी बेग्लै ठाउँको यति बेला डिपिआर तयार गर्नुभएको छ के? अब यसमा यो सडक खण्डलाई लिएर सबै गाउँपालिका भित्रकै सबैको जनप्रतिनिधिहरूको असन्तुष्टि हो अथवा के हो? यसबारे स्पष्ट बताउनुहोस्। त्यो असन्तुष्टि रहेको कुराहरू छ सर। त्यो पहिला जहाँबाट गएको छ त्यहाँबाट जानुपर्छ कि जुन पहिला चाहिँ शिलान्यास गरेको ठाउँबाट जानुपर्छ भन्ने खालको कुराहरू आएको छ। त्यो हाम्रो पनि अब त्यही कुराहरूको इन्ट्रेस्ट छ सर, होइन? हजुर। तर अब केन्द्रले चाहिँ यहाँबाट यसो भनेका कुराहरूलाई अब हामीले के भन्ने छ त्यति मात्रै कुरा। अब तपाईँहरूले जुन हिसाबले यो प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको छ यो सडक खण्डमा तपाईँ सन्तुष्ट हुनुहुन्छ त? त्यही सडक खण्ड सबैका लागि सहज हुन्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ? शिलान्यास गरेको ठाउँबाट जानुपर्छ, शिलान्यास गरेको ठाउँ र तोकिएको ठाउँबाट जानुपर्छ भन्ने कुराहरूमा मेरो पनि हुनै छ। तपाईँ त्यही पक्षमा हुनुहुन्छ नि त? त्यही पक्षमा। अनि त्यसो भए तपाईँले आफ्नो तर्फबाट यसलाई अघि बढाउनका लागि यो सडक खण्डलाई अघि बढाउनका लागि रोकिएको कामलाई निरन्तरता प्रदान गर्नका लागि आफ्नो तर्फबाट के पहल गरिरहनु भएको छ त? मेरोबाट त्यो कि अब फेरिएको ठाउँको त्यो कागजात चाहियो, रातो किताबमा लेखेको चाहियो, होइन भनेदेखि अब रोकिनुपर्छ भन्ने आवाज उठिरहेकाले रोकियोस् भन्ने कुराहरूमा छ सर। भने सडकको काम रोकियोस् भन्ने पक्षमा हुनुहुन्छ तपाईँहरू? त्यो चाहिँ अब सही ठाउँबाट गएन शिलान्यास गरेको। तर स्थानीयले त तपाईँहरूले रोक्ने कुरामा त स्थानीयहरू असन्तुष्ट बनेका छन्, उल्टै यसको विरोध गरिरहेका छन्। तपाईँहरूको जनप्रतिनिधिहरूले रोक्न खोजे यसलाई, स्थानीयले त यसको आफै विरोध गरिरहेका छन्। तपाईँलाई थाहा छ नि, होइन? थाहा छ सर, राम्रो थाहा छ। तपाईँहरू यो सडक खण्ड रोक्ने पक्षमा चाहिँ किन हुनुहुन्छ यो बताउनु न? तपाईँ स्वयं पनि रोक्ने पक्षमै हुनुहुन्छ जस्तो लाग्यो। रोक्ने पक्षमा भनेको जहाँबाट जे लेखेर आएको छ, जे माथिबाट तोकिएको छ, हजुर,
अब तोकिएको ठाउँलाई चाहिँ जानुपर्छ भन्ने पक्ष हो सर। तपाईँहरूको कहाँबाट जानु पर्छ भन्ने पक्ष हो यो बताउनुहोस् त। विशेष गरी सुके पोखरी हुँदै शिलान्यास गरेको ठाउँबाट हजुर अब त्यही नै हो भनेदेखि त्यही जानुपर्छ भन्ने नै हो। तपाईँहरूले जानुपर्छ भन्ने पक्षलाई तपाईँहरूले यस किसिमको आवाज उठाइरहँदा स्थानीयहरू तपाईँको कुरामा सहमत छन् त? त्यही पहिला शिलान्यास गरेको ठाउँबाट जानुपर्छ भन्ने कुराहरूमा त्यसमा पनि अब सर यो गोलमोटोल जवाफ नदिनुहोस्, स्पष्ट रूपमा बताउनुहोस् न। तपाईँहरूको कुरामा तपाईँहरूको असन्तुष्टिमा स्थानीयहरू सहमत छन् वा छैनन् यसबारे बताउनुहोस् न। त्यसमा असन्तुष्टि छ। पहिला जहाँ तोकिएको छ त्यहाँ जानुपर्छ भन्ने त्यहाँ चाहिँ सबै भनेपछि यो तपाईँहरूको यो राजनीतिक विवाद नै हो होइन त? हो सर, राजनीतिक विवाद नै हो, प्रष्ट रूपमा यही बुझौँ होइन। अब माथिको के छ सर नाम मलाई त्यो थाहा नभएर मलाई अहिले अन्यलमा भएको र त्यो पहिला तोकिएको ठाउँ र सर सडक रोक्न पनि खोज्नुहुन्छ, रोक्नुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ र मलाई थाहा छैन पनि भन्नुहुन्छ। कस्तो जवाफ हो सर? के बुझ्ने? थाहा छैन नि त सर मलाई। अब यहाँबाट हो भन्ने कुरा मैले देखेकै छुइनँ, हेरेको छुइनँ होइन। हजुर त्यो रातो किताबमा अथवा परिपत्र मैले बुझेको छुइनँ। तर शिलान्यास गरेको ठाउँ, शिलान्यास गरेको कुराहरूलाई चाहिँ त्यही जाफ्न भन्ने कुराहरूमा चाहिँ सहमतै हो। भनेपछि तपाईँ यो रोक्ने पक्षमा चाहिँ हुनुहुन्न होइन, यही बुझौँ? रोक्नेमा पनि हामी त्यो जो पहिला गरिएको कुराहरू छ त्यसमा चाहिँ जानुपर्छ भन्नेमा नि छु। समय र जानकारीका लागि यहाँलाई धन्यवाद। हामी अन्य जनप्रतिनिधिहरूसँग कुराकानी पनि गर्छौँ। तपाईँलाई समय र जानकारीका लागि धन्यवाद। दर्शक पनि हामी कोसिस गरिरहेका छौँ यति बेला आठराई गाउँपालिका 4 तेह्रथुमका वडा अध्यक्ष श्याम भट्टराईसँग कुराकानी गर्ने। उहाँसँग पनि हामी कुराकानी गर्छौँ। यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्म उत्सवमा गएर शिलान्यास गर्नुभयो। सुके पोखरी हुँदै ताप्लेजुङको ढुङ्गे सागो जोड्ने सडक खण्डलाई लिएर उहाँले शिलान्यास गर्नुभयो। तर यसको मान्यता गाउँपालिका स्थिति रहेको छ। जनप्रतिनिधिहरूले यसबारे असन्तुष्टि जनाएको कुराहरू आइरहेको छ। यसबेला हामीसँग कुराकानी गर्छौँ प्रदेश सांसद तेह्रथुमका तेजमान कङदम्बुवा हामीसँग जोडिने क्रममा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ विशेष गरी यो सडक खण्डलाई लिएर अहिले जुन किसिमको विवाद देखिएको छ यस विषयलाई लिएर हामी कुराकानी गर्छौँ प्रदेश सांसद तेजमान कङदम्बुवासँग। सर स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू हजुर। सुन्दै हुनुहुन्छ मलाई? हजुर अब यो विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जन्म उत्सवमा तेह्रथुम पुग्दा शिलान्यास गरेको गत फागुनमा सुके पोखरी हुँदै ताप्लेजुङको ढुङ्गे सागो जोड्ने सडक खण्डलाई लिएर अहिले विवाद सृजना भएको छ। त्यहाँ जनप्रतिनिधिहरू एकदमै असन्तुष्टि जनाइरहेका छन्। यसबारे यहाँलाई जानकारी छ सर? हजुर काफी छ, मलाई काफी छ। यसबारे जानकारी छ यहाँलाई? हजुर छ। बताउनुहोस् न के कारणले रोकिएको रहेछ? अहिले त्यहाँ स्थानीय जनप्रतिनिधिहरूले बेग्लै ठाउँबाट सडक जानुपर्छ भन्दै डिपिआर समेत तयार पारेको स्थिति रहेछ। यसरी प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारसँग समन्वयको अभाव पनि देखिएको छ। कारण के होला? यो सडक खण्डको काम त रोकिएको छ। स्थानीयले सडक यही जुन हिसाबले प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको छ यही सडक खण्ड अगाडि बढ्नुपर्छ, काम अघि बढ्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। तर जनप्रतिनिधिले मानिरहेका छैनन्। के होला यो? त्यस्तो होइन सर। यो के हो भन्नु छ भने हजुर यो सङ्घीय सरकारकै बजेट हो। हजुर आर्थिक वर्ष 76-77मा सुके पोखरीदेखि भानु आधारभूत विद्यालय सुनिन्छ होइन? हजुर सुनिरहेका छौँ, बताउनुहोस् न। सुके पोखरी आठे गाउँपालिका वडा नम्बर 5 को सुके पोखरीबाट पोखरी मावि हुँदै प्रणामी मावि हुँदै भानु आधारभूत विद्यालयसम्म 9 किलोमिटर बाटोको डिपिआर भएर काम भइराखेको छ। यसको लेभलमा काम भइरहेको छ। हजुर युद्ध स्तरमा काम भइरहेको छ। त्यहाँदेखि उता मदन भण्डारी, नेगुरादिन, फुलबारी, हामपाङ, टाँगे हुँदै हजुर मदन भण्डारीको जन्मस्थानसम्म पुर्याउने भन्ने कुराको चाहिँ डिपिआर गर्नको लागि हजुर सङ्घीय सरकार भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट एउटा टोली आएर चाहिँ डिपिआर गरिरहेको छ। हजुर अब त्यो बाटो चाहिँ बिचमा प्रधानमन्त्रीज्यूले भनेको भन्दा त्यस्तो विपरीत ढङ्गले अगाडि बढिरहेको होइन।
अब जनगुनासो चाहिँ सामान्य छ, माथि एकदमै उपयुक्त ठाउँबाट चाहिँ एउटा सर्वे गर्ने काम, डिपिआर गर्ने काम भइरहेको छ। हजुर सांसदज्यू, यो त अलिकति राजनैतिक विवाद, राजनैतिक प्रतिशोध, दलीय प्रतिस्पर्धा जस्तो पनि देखियो यहाँ। अलिकति त्यही कारणले गर्दाखेरि पनि यो सडक खण्डको काम रोकिएको भनेर बताइएको छ। स्थानीयले सडक खण्डको काम निरन्तर रूपमा अघि बढ्नुपर्छ, जुन हिसाबले यसको पूर्व डिजाइन भएको थियो, जहाँबाट सडक खण्ड जानुपर्ने थियो त्यही ठाउँबाट जानुपर्छ भन्ने आवाज उठाइरहेका छन्। तर जनप्रतिनिधिहरूले यसको कामलाई अहिले रोकेका छन्, बेग्लै ठाउँबाट डिपिआर निर्माण गरेका छन्। यो त अलिकति राजनैतिक प्रतिशोधको कारणले गर्दाखेरि यसरी पूर्वाधार अलपत्र परेको भन्ने किसिमको पनि बुझ्न कठिन भएन? होइन, राजनीतिक पूर्वाधार प्रतिशोधको हिसाबले, पूर्वाग्रहको हिसाबले पटक्कै होइन यो। हजुर, सबै राजनीतिक पार्टीहरूले चाहिँ अहिले जहाँबाट चाहिँ डिपिआर भइरहेको छ, हजुर, अब सबै राजनीतिक पार्टीहरूको त्यसमा मत नै छ र केही मान्छेहरूको चाहिँ विमति हो। तर यहाँ के भइरहेको छ भने यो भूगोलको नजिक छौँ हामी, मेरो घर एकदम यो भूगोलको नजिक छ, म यहाँबाट सबै देख्छु। अहिले तमोर कोरिडोर तपाईँलाई थाहा छ? हजुर, सादिक धनकुटाको बुढी मोरङदेखि सुरु भएर धनकुटा हुँदै 5 थरबाट हिवा हुँदै हिवाबाट तेर्सुम प्रवेश नगरिकन यो तमोर कोरिडोर चाहिँ 5 थर गएर फेरि न्युरादेनमा तरेको छ, यता 800 तिर ताप्लेजुङको भागमा, मेचीको भागमा चाहिँ तरेको छ। अब त्यो 11 मिटरको ठुलो बाटो हो, तमोरको नजिकै, त्यो चोकपुरको नजिकैबाट गइरहेको छ। त्यसैले चोकपुरबाट अलिक माथिबाट हजुर सादिक तपाईँको फुलबारी गाउँ विकास समिति अहिले चाहिँ 800 त्रिवेणी पर्छ, त्यसको माथिल्लो सदरमुकाम अहिले कस्तो छ भने बिर्तामोडबाट 800 को चुहानडाँडाबाट छातेढुङ्गाबाट युवाबाट वाकुबाट न्युरादेनबाट फुलबारीबाट हाम्पाङ सागे हुँदै ढुङ्गे सागु पुग्छ यो बाटो। अब अहिले पनि हजुर हेर्नुहोस्, स्थानीयको जुन किसिमको अहिले गुनासो छ यसलाई हेरेर पनि के पनि भन्न सकिन्छ भने प्रधानमन्त्रीले यसरी आफ्नो जन्म उत्सवमा गरेको शिलान्यास यसलाई लिएर विशेष गरी स्थानीय जनप्रतिनिधिसँग पनि समन्वय नगरेको जस्तो देखियो। आफ्नो हिसाबले गर्नुभयो कि भन्ने किसिमको, आफ्नो इन्ट्रेस्टमा गर्नुभयो कि भन्ने किसिमको कुराहरू पनि यति बेला आइरहेको छ। स्थानीय जनप्रतिनिधिहरू त निकै असन्तुष्टि बनेका छन्, अर्कोतर्फ स्थानीयहरूको विरोधका स्वरहरू पनि यहाँहरूले सुनिरहनु भएको छ। यसलाई कसरी बुझ्नु? विरोध स्वाभाविक रूपमा छ, म कहाँ पनि आएको छ, केही असन्तुष्टिहरू छ, तर जनप्रतिनिधिहरू भनेको जननिर्वाचितहरू चाहिँ कोही पनि तपाईँको असन्तुष्ट वास्तवमा छैन। हजुर, अब यो सङ्घीय मान्य हाम्रो टङ्क आङबोआङ नेकपाको प्रतिनिधि सङ्घीय सभासद, अब म यता तेह्रथुमको हो अहिले चाहिँ। हजुर, 800 त्रिवेणीमा अब राजनीतिक प्रतिशोध भन्दा दलभित्रको पनि होइन, बाहिरको पनि होइन, 800 त्रिवेणीको चाहिँ गाउँपालिकाको अध्यक्ष हजुर नेपाली काङ्ग्रेसको हुनुहुन्छ। हजुर, उहाँ समेतको पनि के सहमति हो? ठ्याक्कै प्रश्न पारिदिनु भयो तपाईँले, ठ्याक्कै प्रश्न पारिदिनु भयो। एकैछिन होल्डमा रहनुहोला सांसदज्यू। यति बेला हामीसँग मानबहादुर लिम्बू जो गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हाम्रो प्रत्यक्ष लाइनमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। बडो दलीय प्रतिस्पर्धा चलिरहेको छ सर। यसरी तपाईँहरूले त विकास निर्माणका काममा दलीय प्रतिस्पर्धाका कारण स्थानीय सर्वसाधारणको आवाज पनि सुनिरहनु भएको छैन, के हो सर यो? यो दलीय प्रतिस्पर्धा छैन है, किनभने त्यो चाहिँ मैले सुनेको छु बाटो तलबाट लानुपर्छ भन्नेमा पनि सबै खालका मान्छेहरू छन्, सबै आस्था, सबै विचार संलग्न मान्छेहरू छन्, सबै पार्टीमा भोट हाल्ने मान्छेहरू छन्, एउटा पार्टीमा मात्रै भोट हाल्ने मान्छे छैनन्। माथिबाट लानुपर्छ भन्नेहरू पनि त्यही हो, तर त्यो स्थानीय तहले वा तल्लो तहले कतैबाट निर्णय कस्तो अध्यक्ष यो हेर्नुहोस् त, विकास निर्माणको कुरामा पनि यहाँले कस्तो भोटका हिसाब किताबको कुरालाई प्रसङ्गलाई उठाउनु भयो, यस्तो पनि हुन्छ सर? भोट होइन, तपाईँले दलीय भनेपछि दलीय प्रतिस्पर्धा त होइन नि त यो त। स्पष्ट रूपमा त्यही देखियो सर, किनभने प्रधानमन्त्री जानुहुन्छ, शिलान्यास गर्नुहुन्छ, स्थानीय बन्छन्, प्रधानमन्त्रीले अब जनप्रतिनिधिले बताएअनुसार उहाँले समन्वय नगरेको जस्तो पनि देखियो। यो पूर्वाधारलाई लिएर आफ्नो इन्ट्रेस्टमा बनाउन खोजिएको हो कि भन्ने किसिमको हिसाबले तपाईँहरूले रोक्न पनि खोज्ने र सँगसँगै स्थानीयले त्यही बाटो जानुपर्छ भनेर यस किसिमका विरोधका स्वरहरू उठाउने, यसलाई कसरी बुझ्ने त सर? होइन, स्थानीय भनेको कसलाई भन्ने? स्थानीय भनेको तल्लो गाउँ र माथिल्लो गाउँको विवाद हुँदाखेरि तल्लो गाउँको मात्रै स्थानीय हुन्छ, माथिल्लो गाउँको चाहिँ स्थानीय हुँदैन भन्ने त कुरा होइन। त्यसैले गर्दाखेरि विषय के हो भने
तलबाट जानुपर्छ भन्ने केही जनमत छ, माथिबाट जानुपर्छ भन्ने पनि केही जनमत छ। जनमतलाई आधार मानेर हामीले त्यो रोडको चाहिँ एलाइनमेन्ट किटान गरेको पनि होइन। माथिबाट मन्त्रालयबाट खटी आउने टोलीले जे चिठी लिएर आएको छ त्यही अनुसार उसले काम गरेका छ, त्यही अनुसार उसले सर्वे गरेका छ होइन। अब त्यसमा स्थानीयको के दोष हुन्छ र? तल बस्ने र माथि बस्नेको के दोष हुन्छ? मन्त्रालयबाट चिठी जे लिएर आएका छन् त्यसलाई स्वतः काम गर्न दिने, कसैले बाधा व्यवधान नगर्ने, कसैले अवरोध नगरौँ भनेको न हो हामीले। स्थानीयको त दोष भएन सर, स्थानीयको दोष छ भनेर भनेका पनि छैनौँ। स्थानीयले त आफ्नो हिसाबले सहज रूपमा बाटोको उपभोग गर्न पाउनुपर्छ भन्ने आवाज उठाउनु जायज कुरा हो। तर तपाईँहरू बीच समन्वय नहुने, स्थानीय जनप्रतिनिधिहरू बीच समन्वय नहुने, प्रधानमन्त्रीले समन्वय नगर्ने, हामीसँग यति बेला प्रदेश सांसदज्यू पनि हुनुहुन्छ, उहाँहरूले पनि समन्वय नगर्ने, यो त अलिकति यही कारणले गर्दाखेरि त स्थानीय त बिचमा परे नि सर। विकास निर्माणको काम रोकियो होइन। प्रधान यस्तो माथिबाट समन्वय भएन भन्ने होइन, हजुर समन्वय भएकै छ। समन्वय उहाँहरूले पठाएको चाहिँ जानकारी सबै हेरियो, हामीलाई चित्त बुझ्यो। अब तर कस्तो हो भनेदेखि हामीलाई मात्रै चित्त बुझ्यो भन्दैमा सबै मान्छेलाई चित्त बुझ्छ भन्ने होइन नि त। एउटा दुईटालाई चित्त बुझेन होला, दुई चारजनालाई चित्त बुझेन होला। पहाडी भूगोल यस्तो हो। अब तल्लो भूगोल र माथिल्लो भूगोल स्वाभाविक रूपमा हुन्छ। पहाडी भूगोलमा चाहिँ अब तल्लो समुदाय जसले तलबाट जानुपर्छ भन्दैछ, त्यो बस्ती र माथिल्लो बस्तीको जनसङ्ख्याको, सेवाग्राहीको, लाभग्राहीको सङ्ख्या भन्दाखेरि कता बढी छ, के छ, यी सबै कुरा त हेरिन्छ नि त। हेरेरै चाहिँ माथिबाट चाहिँ त्यो निर्देशन गरेर पठाएको होला प्राविधिक टोलीलाई। यो ठाउँबाट चाहिँ आधार मानेर चाहिँ डिपिआर गरेर लिएर आउनु भनेको होला। त्यसमा चाहिँ एकदम गम्भीर आपत्ति जनाउनु पर्ने गरीको स्थिति भएको भए हामीले आपत्ति गरिहाल्थ्यौँ नि। हामीले चाहिँ ठिकै छ यतिको हाम्रो भूगोल, यहाँको भूगोल त हामीले बुझेका छौँ नि त। यहाँको भूगोल के हो, कताबाट चाहिँ जनसङ्ख्यालाई बढी कताबाट त्यसो भए अब तल्ला र माथिल्ला दुवै ठाउँका स्थानीयलाई सहज हुने गरी तपाईँहरूले ल्याउन खोजिरहनु भएको हो त? यही बुझौँ, त्यही अनुसार तपाईँहरू अघि बढ्न खोजिरहनु भएको हो? यस्तो मान्छेलाई बाटो चाहिएको कि यही बाटो चाहिँ चाहिएको भन्ने कुरा हो। मान्छेलाई सेवा चाहिएको हो कि यो फलानाले दिएको सेवा चाहिँ मलाई चाहिन्छ, अरू चाहिँ होइन भन्ने हो भने त केही भन्नु छैन। तर तलबाट जसले चाहिँ जानुपर्छ भन्दैछन् त्यहाँ पनि अर्को सडक छ, अर्को सडकले सम्बोधन गरिरहेको छ। माथिबाट जानुपर्छ भन्नेले अर्को सम्बोधन गर्छ। त्यसैले गर्दाखेरि तलकोलाई सम्बोधनै नभएको भन्ने होइन, सडकले सम्बोधन तल पनि गरेको छ। तर यो चिज चाहिँ मलाई नै चाहिन्छ, उसले दिएको चिज चाहिँ मलाई नै चाहिन्छ भन्नु त भएन नि त। हजुर ठिक छ, पुरो चिज चाहियो उसलाई। यति बेला हामीसँग जोडी नै रहनु भएको छ तेजमान कङदङवा, जो प्रदेश सांसद हुनुहुन्छ। सांसदज्यू सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु, सबै सुन्दैछु। हजुर, अब यो तपाईँहरूले पनि अब आफ्नो तर्फबाट आफ्ना स्थानीयलाई मात्रै हुने गरी बाटो अगाडि बढाउन खोज्नु भएको हो कि अथवा के हो त? स्पष्ट रूपमा बताउनुहोस्। यसको निष्कर्षमा पुगौँ, निराकरण कसरी हुने? दुई गाउँको समस्या देखियो, यहाँ त दुईवटा गाउँको समस्या देखियो, के हो सर यसको वास्तविकता बताउनुहोस् त। होइन, यो चाहिँ अब अध्यक्षज्यूले भनेको कुरा मैले सुने। अध्यक्षज्यूले भनेको कुरा पनि सबै ठिक छ होइन। हजुर, उहाँले तल्लो बाटो भनेको तम्बुर कोरिडोर, अघि मैले तपाईँलाई भने म त्यो दोहोऱ्याउँछु क्या। तम्बुर कोरिडोर 11 किलोमिटर 11 मिटर चौडा भएको तम्बुर कोरिडोर। हजुर, यो अहिले असन्तुष्टि राख्ने साथीहरूको नजिकै पर्छ। त्यसैले त्यसको चाहिँ तपाईँको 500 मिटर मास्टर अर्को बाटो लानु उपयुक्त हुँदैन थियो। हेर्नुहोस्, हामीले के भन्नुपर्छ भन्नु त भने हजुर अब सेवा पुर्याउने हिसाबले तपाईँले भूगोल हेर्नुहुन्छ भने हाम्रो चाहिँ तपाईँको एकदम पहाडको माथिल्लो तहदेखि तल तमोरसम्म जोडिएका थुप्रै हिजोका गाविसहरू अहिले एउटा ओरा भएका छन्। हेर्नुहोस्, अहिले डिपिआर गर्दै लगेको बाटोमा प्रधानमन्त्रीज्यूको असन्तुष्टि पनि छैन होइन, त्यो होइन पनि। अनि हाम्रो बुझाइ के त भन्दा त्यो कि भूगोलबाट बिल्कुल सदरमुकाम मैले भने नि हिजो गाविस रहेको आज ठिक छ। अब यसको समाधान के हुने त? निष्कर्षमा अन्तिममा बताउनुहोस् त। यति बेला स्थानीयले विरोध पनि गरिरहेका छन्। तल्लो साथीहरूलाई एउटा चाहिँ शहीद मार्ग भन्ने छ, शहीद मार्ग मार्फत त्यसलाई अगाडि बढाउने भनेर मैले भनिदिएको छु। हजुर, शहीद मार्गले त्यो चोकपुर माडीसम्म चाहिँ अर्को एउटा बाटो लान सकिन्छ होइन। हजुर, दुवै गाउँका स्थानीयलाई सम्बोधन गर्न सक्छ यो बाटोले? जति सक्छ। हेर्नु, सबै असन्तुष्टि त अघि अध्यक्षज्यूले जे भन्नुभयो त्यस्तै असन्तुष्टि छ। अब सबैको असन्तुष्टि। तर हजुर, अब एकदम एप्रोप्रिएट
विकास निर्माणको हिसाबले मान्छेलाई सेवा दिने हिसाबले अहिले रिपेयर भइरहेको बाटो जुन छ अब नेपाल सरकार सङ्घीय सरकार अथवा भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट पठाएका ती कन्सल्टेन्सी मार्फत गरिने तपाईँको रिपेयर सर्वे होइन हजुर उपयुक्त ठाउँबाट भएको छ त्यसलाई दायाँ बायाँ गर्न मिल्दैन तल साथीहरूलाई चाहिँ अर्को बाटो लान सकिन्छ। त्यस्तै एउटा बाटोको सुरुवात तपाईँको तमुर जहाँ तपाईँको मध्य पहाडीको पुल छ पक्की पुल त्यहाँबाट सुरु भएको छ। त्यहाँबाट चाहिँ साबिक चुहान डाँडा छातेढुङ्गा इयुवा वाकु निउरादेन र चोकपुरमा तपाईँको त्यो बाटो लान सकिन्छ। हस् हस् ठिक छ माननीयज्यू, अब यो विवादलाई लिएर विशेष गरेर तपाईँहरूले विशेष रूपमा गम्भीरताका साथ लिनुहोला, स्थानीय दुवै गाउँका स्थानीयलाई सहज हुने गरी गर्नुहोला, यो विकास निर्माणको कामलाई अघि बढाउनुहोला र यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको शिलान्यासको कामलाई विवादमा ल्याउनका लागि यस किसिमको विवादलाई अन्त्य गर्नका लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने अपेक्षा गर्दै समय र जानकारीका लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन यस विषयमा हामीले कुराकानी गऱ्यौँ र यो विषयलाई आगामी कार्यक्रममा पनि हामी फलो गर्नेछौँ। यति बेला हामीसँग प्रदेश सांसद तेह्रथुमका तेजमान कङदङवा जोडिनु भएको थियो भने सँगसँगै मानबहादुर लिम्बू जो आठराई गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र यसरी राजनैतिक प्रतिशोधको कुराहरू पनि यहाँनिर अलिकति झल्किन्छ, किनभने प्रधानमन्त्रीले गएर शिलान्यास गर्ने र सँगसँगै त्यहाँका स्थानीय जनप्रतिनिधिहरू यसको काम रोकिदिने, असन्तुष्टि जनाउने र अर्को ठाउँबाट सडक जानुपर्छ भन्दै डिपिआर समेत बनाउने यस किसिमको गुनासो स्थानीयले गरिसके पछाडि यो रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ र यो विषयलाई थप आगामी कार्यक्रममा यसको सत्य तथ्य बुझ्ने कोसिस गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। पछिल्लो समय पर्यटकको मुख्य गन्तव्य बनेको छ राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरू। मुलुकभित्र रहेका हाम्रा संरक्षित क्षेत्रहरू पर्यटकीय नगरी हुन् र पर्यटकीय विकासका आधारहरू पनि हुन्, तर यी पर्यटकीय नगरीहरू अतिक्रमणको चपेटामा परेका छन्। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विगत लामो समयदेखि अतिक्रमणमा परेको छ। निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत नदी बगर खेल मैदानहरू अतिक्रमणमा परेका हुन्। राजनीतिक पहुँचका आडमा र जनप्रतिनिधिकै संरक्षणमा सोही क्षेत्रका स्थानीयले निकुञ्जको जग्गा कब्जा गरेका छन्। स्थानीयको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। प्राकृतिक विविधताले भरिपूर्ण राष्ट्रिय निकुञ्ज क्षेत्र पर्यटकीय हब नै बनेको छ। सुन्दर प्राकृतिक सौन्दर्यतामा रमाउने थलो बनेको छ। निकुञ्ज क्षेत्रहरू बाहिरीय पर्यटक मात्र होइन, पछिल्लो समय आन्तरिक पर्यटकहरूको चाप पनि यी संरक्षित क्षेत्रहरू खिच्दै आएको छ। तिनै मध्येको एक सुदूरपश्चिम प्रदेश स्थित कञ्चनपुरमा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्र पनि पर्यटकका लागि महत्त्वपूर्ण गन्तव्य मानिन्छ र निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने जमिन अतिक्रमणमा परेको छ। नदी बगर खेल मैदानहरू अतिक्रमणको चपेटामा परेको स्थानीयले बताएका छन्। करिब 16 बिघा भन्दा बढी जमिन अतिक्रमणमा परेको उनीहरूको भनाइ छ। तर पनि अतिक्रमणमा परेको जमिन सम्बन्धित निकायले नियन्त्रणमा लिन सकेको छैन। उल्टै राजनीतिक पहुँच र जनप्रतिनिधिको संरक्षणमा अतिक्रमण भइरहेको स्थानीय बताउँछन्। विगत लामो समयदेखि सोही खेल मैदानमा खेल्दै आइरहेका युवाहरू अहिले खेल मैदान नहुँदा भौतारिरहेका छन्। वडा नम्बर 5 का युवाहरूले यसको विरोध गर्दै वडा कार्यालयसम्ममा अतिक्रमण जग्गा नियन्त्रणमा लिन निवेदन पेश गरे। वडा कार्यालय र युवाहरू दुवै पक्षबीच भएको छलफल बिना निष्कर्षमा टुङ्गियो। यसबारे वडा कार्यालयले पनि चासो नदेखाएको स्थानीयको आरोप छ। नियन्त्रणमा लिनुको साटो स्थानीय सरकारले निकुञ्जलाई दोष दिने र निकुञ्जले भने स्थानीय सरकारलाई दोष दिन थालेका छन्। उसो त निकुञ्जसँग समन्वय गरी अतिक्रमण भएका सार्वजनिक जमिन खेल मैदान हटाई तारबार हाल्ने निर्णय गरेको भए पनि अझैसम्म नगरपालिकाले कुनै कदम अघि बढाउन सकेको छैन, जसले गर्दा अतिक्रमण गरी बसेकाहरूको मनोबल झनै बढेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा निकुञ्ज क्षेत्रभित्रको भूभाग कब्जा गर्न, आबादी गर्न, खेती गर्न, बाली उब्जाउन, काट्न, घरपालुवा जीवजन्तु वा पंक्षी चराउन, वन पैदावारमा हानि नोक्सानी पुर्याउन वा खनिज निकाल्न नपाइने व्यवस्था छ। तर पनि आन्तरिक तथा बाहिरी पर्यटकीय गन्तव्यको महत्त्व बोकेका राष्ट्रिय निकुञ्जहरू अतिक्रमण हुने क्रम रोकिएको छैन। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यसरी राष्ट्रिय निकुञ्ज क्षेत्रको मध्यवर्ती क्षेत्रको जमिन कब्जामा परेको छ, अतिक्रमणमा परेको छ।
त्यहीका स्थानीयले विगत लामो समयदेखि कब्जा गर्दै आएका छन्, जो नदी बगर र खेल मैदानको जग्गा छ। यति बेला त्यो जग्गा अतिक्रमण परेको छ। हामी यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म विष्णु दत्त बोल्दैछु। विष्णुजी, यसबारे बताउनुहोस् त। विशेष गरी स्थानीयको गुनासोको आधारमा हामीले दर्शकहरूलाई रिपोर्ट समेत देखाएका छौँ। कहिलेदेखि त्यहाँ यसरी जमिन अतिक्रमणमा परेको छ, त्यो अतिक्रमणलाई हटाउन सम्बन्धित निकायले किन सकेको छैन, यसबारे बताउनुहोस् त। खास गरी सर 2064 सालमा बाढी आएको थियो त्यो ठाउँमा। हजुर। एकाएक नदीले धार परिवर्तन गरिसके पश्चात नदी निकुञ्जतिर पस्यो। हजुर। त्यसपछि त्यहाँ बगर बनिसकेपछि हामीहरूले पानीघाट गौचरको रूपमा पनि रह्यो र हामी खेलकुदको रूपमा पनि हामीले त्यसलाई क्रिकेट फुटबलहरू खेल्दै आयौँ। हजुर। त्यो भइसकेपछि सर अब जग्गा त त्यहाँ नदी बगर भइसक्यो, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने आवाज 2065 सालदेखि आवाज उठ्यो गाउँमा। हजुर। यद्यपि अब वृद्ध बुवाहरूले चाहिँ उठाउनु भएको आवाज खासै अब कुनै निकायले त्यति बेला सुन्नु भएन। हजुर। त्यो भइसकेपछि 2075 सालमा एउटा निर्णय भयो गाउँमा, सबै अतिक्रमणकारी प्लस चाहिने हामी युवा गाउँका वृद्ध बुवा सबै बसेर यो जग्गा संरक्षण गर्नु पर्यो भन्ने कुराहरू आफ्नै हिसाबले गराउन भनेर 2075 सालमा एउटा हस्ताक्षर सहितको माइनस भयो र त्यहाँ ल जग्गा छोड्ने सहमति पनि भयो। हजुर। त्यो भइसकेपछि सर 1-2 दिन पछाडि रातारात एकाएक जग्गा त निकै धेरै पर पुर्याइसक्यो। उनीहरूले आफ्नो हिसाबले धाकधम्की देखाउने, डराउने, 1-2 जनाले त अब बुवाहरूले चाहिँ कुटाइ पनि खानुभयो त्यही चाहिने बचाउने अभियानका। हजुर। त्यो भइसकेपछि सर अब खेल्नलाई पनि खेलकुद मैदान पनि छैन। अब लकडाउनको बेलामा अहिलेको अवस्थामा हामी वैशाख जेठतिर अब घरतिर हुँदाखेरि थुप्रो युवाहरू गाउँमा आउनुभयो। अब निकुञ्जमा खेल्न जाने, निकुञ्जले कञ्चनपुर जिल्ला मजगाउँ हेडक्वार्टर पुर्याइदिने हामीलाई पक्रेर खेल्न कहाँ जाने त? अब खेल मैदान छैन भनेपछि हामीले के भन्यौँ भने अब यो जग्गालाई संरक्षण गर्नु पर्यो, अतिक्रमण भएको छ। यसको लागि ओडामा गयौँ। ओडामा हामीले आवाज उठाउँदाखेरि ओडा अध्यक्षज्यूले स्पष्ट रूपमा, मैले उहाँकै शब्दलाई भन्छु सर हजुरलाई, हजुर, हुने खाने वर्ग हुन्, संरक्षण र चलन भोग गरेका छन्, तपाईँहरूको लागि खेल मैदान शैलेश्वरी गण मा चाहिँ हामी बनाउँछौँ, पहल गर्छौँ। ठिक छ, एकैछिन होल्डमा रहनु होला, तपाईँसँग थप कुराकानी गर्छौँ। यति बेला हामीसँग शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कमल राज गिरी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यो मध्यवर्ती क्षेत्रको विशेष गरी खेल मैदान र नदी बगर को जमिनहरू यति बेला अतिक्रमण परेको गुनासो आएको छ। यसबारे वडा कार्यालयमा पनि त्यहाँका स्थानीय युवाहरू पुगे, तर यस विषयलाई टुङ्गोमा पुर्याउन सकिएन, अतिक्रमण भएका जग्गाहरूलाई हटाउन सकिएन। किन? अतिक्रमण भएको सवालमा हाल अतिक्रमण भएको व्यवस्थापन होइन, त्यो चाहिँ हो हाम्रो चाहिँ आजभन्दा 12-13 वर्षको अगाडिको विषय। हजुर। अनि त्यसलाई अहिलेका लागि चाहिँ अतिक्रमण भन्ने एउटा विषय रह्यो। अनि हामीले त्यसलाई सरकारी कामकाजको सवालमा चाहिँ हेर्दाखेरि अहिले अतिक्रमण गर्ने व्यक्तिहरूलाई पनि हामीले सहमति गराएर उहाँहरूलाई चाहिँ त्यो जमिनको कुराहरू अनि सार्वजनिक जमिन संरक्षण गर्ने दायित्वभित्र पुर्याएर उहाँहरूले के अरे आरक्षमा चाहिँ उहाँहरूले सहमति गरेको विषय हो। तर अब यो आरक्षले पनि खेल मैदानका रूपमा त्यसलाई नदिने र अब आफ्नो संरक्षणमा राख्ने विषय देखिएको कुराहरू छ। हामीले यसमा मेयर साहबको संयुक्तमा एउटा समिति बनाएर त्यसलाई चाहिँ के अरे सरकारी के अरे जमिन संरक्षणको चाहिँ मापदण्ड अनुरूप हामीले संरक्षण गर्ने कार्य अगाडि। अब विशेष गरी तपाईँहरूले यो विषयलाई लिएर निकुञ्जलाई दोष दिने, निकुञ्जले स्थानीय सरकार तपाईँहरूलाई दोष दिने, दोष चाहिँ कसको हो सर? यो दोष होइन। अब यो एकुरेटमा भन्दाखेरि यो काम गर्ने सिलसिलामा अब ढिलो चाँडो भइरहेको छ होला। अब यो दोष चाहिँ अब त्यसमा कसैको हुँदैन, दोष चाहिँ कसैको होइन। तर स्थानीयले तपाईँहरूलाई बारम्बार यस विषयमा विरोध गरेका छन्, यसलाई हटाउनु पर्यो भनेर आवाज उठाइरहेका छन्। तपाईँहरूले त्यो पनि त सुन्नु भएको छ होला नि, वडा कार्यालयमा बगैँदा उहाँहरूले निवेदन दिनुभएको छ, तर पनि तपाईँहरू चासो दिनुहुन्न। वडा कार्यालयको निवेदन नगरपालिका मार्फत अनि राष्ट्रिय निकुञ्ज शुक्लाफाटामा पुगिसकेको अवस्था हो। हजुर। अब यो कुराहरूलाई चाहिँ राष्ट्रिय निकुञ्जले त्यहाँ गएर जिपिएस चेक पनि गरिसकेको विषय हो र निवेदन दिने निवेदकहरूले पनि एउटा कुरा के बुझ्नु पर्यो भने वडा अध्यक्ष स्वयं आफै खटिएर त्यहाँ चाहिँ
जिपिएस सेट गर्नका निमित्त आर्मीको टोली, सशस्त्रको टोली र नेपाल प्रहरीको टोलीसँग स्वयं अध्यक्ष नै खटिएर त्यहाँ चाहिँ जिपिएस सेट गर्ने कुराहरू अगाडि बढिसकेको विषय हो। अब वडा अध्यक्षज्यू, स्थानीयले बताए अनुसार यहाँ सुन्नु होला, स्थानीयले बताए अनुसार राजनीतिक संरक्षणका आडमा र तपाईहरूले पनि संरक्षण गरिरहनु भएको छ ती अतिक्रमण गर्ने व्यक्तिहरूलाई भन्ने किसिमको गुनासो पनि रहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार तपाईँको त मितजी पनि हुनुहुन्छ क्यारे त्यहाँ अतिक्रमण गरेर बस्ने व्यक्ति, यसबारे तपाईँ नै जान्नुहोस्, हामीलाई यस किसिमको जानकारी पनि आएको छ, त्यही कारणले संरक्षण गर्न खोज्नु भएको त होइन नि उहाँहरूलाई? होइन, त्यो त अब यहाँहरूले पनि के हो भने आएको समाचार सम्प्रेषण गर्नुभन्दा पूर्व यसको चाहिँ ब्यालेन्स के हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। हामी जनप्रतिनिधि भइसके पछाडि सरकारी सम्पत्तिको चाहिँ संरक्षण गर्ने हाम्रो दायित्वभित्र अनुसार पर्छ र अब कसैले यसमा चाहिँ उजुरी हालिहाल्नुपर्ने र फलानुले राजनीतिक संरक्षणमा छ भन्ने विषय चाहिँ यो मैले आधिकारिक ठान्दैन यो विषयलाई। बगैँचा स्थानीयले बताएका छन्, यसबारेमा हामी आगामी कार्यक्रममा यहाँसँग फलो गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद र आजका लागि भने यहाँसँग छुट्टिन्छु, आगामी कार्यक्रममा पुनः फलो गर्नेछौँ र यति बेला स्थानीय जो जोडिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकहरू, यो समय अभावका कारणले यो विषयलाई हामीले अगाडि बढाउन सकेनौँ र अहिलेका लागि भने विशेष गरी कार्यक्रमको सुरुवातमा हामीले एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ, विशेष गरी डाक्टरको लापरवाही, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टरको लापरवाहीको प्रसङ्ग यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। हामी सम्बन्धित निकायसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, किनभने अत्यन्त संवेदनशील र महत्त्वपूर्ण विषय रहेको छ, त्यसकारण पनि हामीले प्राथमिकताका साथ यो विषयलाई यहाँ उजागर गरिरहेका छौँ। यहाँहरू समक्ष रिपोर्ट समेत प्रस्तुत गऱ्यौँ, तर सम्बन्धित निकायका व्यक्तिहरूसँग फेरि पनि हामी टेलिफोन सम्पर्क गरेर यसको सत्य तथ्य बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो टिमका साथीहरू उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिसमा हुनुहुन्छ। हामी डाक्टरसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँहरूको टेलिफोन यति बेला पुनः उठिरहेको छैन भन्ने किसिमको जानकारी प्राप्त भइरहेको छ। हामी यद्यपि यो विषयलाई महत्त्वका साथ उजागर गरिरहेका छौँ र उहाँहरूको समय यति बेला हामी लिन खोजिरहेका छौँ, जो सम्बन्धित चिकित्सक व्यक्तिहरू हुनुहुन्छ। र यति बेला हामीसँग जोडिनु भएको छ डाक्टर प्रमोद बराल, उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। अब सबैभन्दा पहिले म यो घटनाबारे यहाँलाई जानकारी गराउँछु। विशेष गरी सप्तरीका शम्भुनाथ नगरपालिका वडा नम्बर 11 का सुनिल कुमार गुप्ताले हामीलाई गुनासो गरेका छन्। उहाँले हामीलाई भिडियो पनि पठाउनु भएको छ। विगत उनी 11 दिनदेखि त्यहाँ अस्पतालमा रहेका छन्। उहाँको श्रीमती श्रुति गुप्ताको उपचारका लागि विशेष गरी उहाँ अस्पतालमा हुनुहुन्छ र श्रीमतीको उपचारमा यति बेला लापरवाही भइरहेको भन्ने किसिमको गुनासो उहाँले गर्नुभएको छ। 11 दिन अघि ती 20 वर्षीय महिलाको पेटमा रहेको बच्चाको मृत्यु भयो, तर त्यो मृत्यु भएको बच्चा अहिलेसम्म उहाँको पेटबाट निकालिएको छैन। यद्यपि ती महिला कोभिड पोजिटिभ व्यक्ति पनि हुन्। यस किसिमको लापरवाही किन गरियो, यो यसबारे जानकारी छ यहाँलाई? यो मलाई अहिले एक्कासी फोन आयो, म यसको सबै कुरा जानकारी त मैले लिइसकेको छैन। हजुर, तर यो एकदमै चरम लापरवाही भयो नि, होइन डाक्टर? किनभने 11 दिनदेखि पेटमा मृत्यु भएको बच्चा छ। यति बेला चिकित्सकीय दृष्टिकोणका कारण पनि यो त अत्यन्त जोखिमपूर्ण रह्यो नि, यो त लापरवाही भयो नि, होइन? होइन, तपाईँले एक्कासी यो भन्नुभयो, म बुझेर मात्रै भन्न सक्छु यसको बारेमा, किनभने म अफिसमा छु, मलाई एक्कासी फोन आयो अहिले। हजुर, मलाई यसमा जोड्नुभयो, मलाई एक्ज्याक्ट यसको बारेमा एकदमै संवेदनशील विषय भएका हुनाले पनि हामीले तपाईँलाई जानकारी गराएका छौँ, तपाईँसँग सम्पर्क गरेका छौँ। उहाँको तत्काल उहाँको उपचारका लागि तत्काल सक्रियता देखाउनु पर्ने स्थिति छ। भोलिका दिनमा उहाँको ज्यानमाथि केही तलमाथि भयो भने त्यसको जिम्मेवारी के हुन्छ र यसबारे अलिकति अब मैले तपाईँलाई जानकारी गराएँ। विगत 11 दिनदेखि पेटमा मरेको मृत्यु भएको बच्चा छ। चिकित्सकीय दृष्टिकोणले पनि यो कतिको जोखिमपूर्ण रहन्छ, यसबारे जानकारी गराउनुहोस् न। होइन, यस्तो भयो, अब तपाईँले अहिले भन्नुभयो कुन उसमा कति महिनामा पुगेको हो, कति हप्ता पार गरेको हो, मृत्युको कारण के हो, हजुर धेरै कुराहरू हुन्छ। प्रायः जसो यसरी मृत्यु भएका बच्चाहरू चाहिँ आफै जन्मिने हुन्छ कि, हजुर, आफै आफ जन्मिन दिन्छौँ हामी, अरू अपरेसनहरू गर्दैनौँ। हजुर, अब यो त्यो हस्पिटलभित्रै हुनुहुन्छ, उहाँ पक्कै पनि सिस्टरहरू, नर्सिङ डाक्टरहरूको निगरानीमा नै हुनुहुन्छ पक्कै पनि, होइन? हजुर, तर बच्चा अब अहिले कति हप्ता पुगेको छ, प्लस कम्प्लिकेसनहरू छ कि छैन हामी हेर्छौँ पहिला। हजुर, कम्प्लिकेसनहरू हुन लाग्यो भने हामी त्यसलाई अपरेसन गरेर पनि आमाको ज्यान जोखिममा जान नदिने अवस्था गर्नुपर्ने हुन्छ भने
तपाईँको अरू कम्प्लिकेसन छैन, आमाको स्वास्थ्यमा अरू समस्याहरू थपिएन भने चाहिँ कुर्ने गरिन्छ। मैले बुझेअनुसार म पेसाले त म हार्ट जोर्नी रोग विशेषज्ञ हो, गाइनिकोलोजिस्ट होइन, स्त्री प्रसुति रोग विशेषज्ञ होइन। हजुर, तर मैले मेरो यहाँको जिम्मेवारी पनि भएको हुनाले यहाँलाई जानकारी गराए, किनभने अन्य व्यक्तिहरूसँग डक्टरहरूसँग कुराकानी गर्ने कोसिस गर्यौँ, उहाँहरूसँग टेलिफोन सम्पर्क गर्न सकेन। मलाई अहिले अगाडि नै तपाईँले यो सबै कुरा जानकारी गराएर वर्कअप गरेर होमवर्क गरेर बुझेर सोध्नु भएदेखि म केही कुरा भन्न सक्ने अवस्था यहाँले जस्ट इन्फर्म मात्रै गराउन खोजेको सर, जानकारी मलाई त यो तपाईले क्वेशन सोध्नुभन्दा फर्दर रूपमा 10 सेकेन्ड अगाडि मात्रै कल गर्नुभयो, केही पनि थाहा पाउन सकेन। ठीक छ, यसलाई यो घटनालाई लिएर फर्दरमा बुझ्नु होला। र विशेष गरी हामीलाई प्रारम्भिक रूपमा के पनि गुनासो छ भने पारिवारिक स्रोतले बताए अनुसार ती महिलालाई संक्रमण भएकै कारणले चाहिँ उहाँको उपचारमा त्यति तदारुकता देखाउन नसकेको, चिकित्सकले नहेरिदिएको भन्ने पारिवारिक स्रोतको गुनासो पनि छ सर। उहाँहरूलाई त्यस्तो लाग्छ, कहिलेकाहीँ डाउट पनि लाग्छ, त्यो स्वाभाविक हो। हामी त्यसलाई उहाँहरूको चिन्तालाई हामी स्वाभाविक रूपमा लिन्छौँ। तर त्यो अनुसार फेरि यो पनि भन्नु हुँदैन कि यहाँका हाम्रा डाक्टर नर्सहरू जो उपचारमा खटिनु भएको छ उहाँहरू चिन्तित हुनुहुन्न पनि भन्नु मिल्दैन। हामी सबैजना संवेदनशील हुन्छौँ, चिन्तित पनि हुन्छौँ। ठिक छ, हामीलाई प्रारम्भिक रूपमा उहाँहरूले गराउनु भएको जानकारी हो र सँगसँगै अफेयरमा हामी ती पीडित व्यक्तिको नम्बर पनि यहाँलाई उपलब्ध गराइदिनेछौँ। उहाँले थप यस विस्तृत आफ्नो समस्याबारे यहाँलाई जानकारी गराउनु हुनेछ र तपाईँले यसबारे बुझिदिनु हुनेछ र उपचारमा तदारुकताका लागि, सक्रियताका लागि तपाईँले समन्वय गरिदिनु हुनेछ भन्ने किसिमको अपेक्षा हामी गर्न चाहन्छौँ। हस्, थ्याङ्क यू सो मच फर योर टाइम सर। दर्शकबिन यति बेलामा हुनुहुन्थ्यो प्रमोद बराल, हामीसँग डाक्टर प्रमोद बराल। अन्य डाक्टरहरूसँग कुराकानी गर्ने कोसिस गर्दा गर्दै पनि हामीले असफल भइसके पछाडि त्यही अस्पतालका सम्बन्धित डाक्टर प्रमोद बरालसँग कुराकानी गरेर उहाँलाई जानकारी गराएका छौँ। यद्यपि यस विषयको फलोअप हामी पक्कै पनि गर्नेछौँ र अफ एयरमा हामी कार्यक्रम सकिसके पछाडि ती पीडित व्यक्तिको नम्बर उहाँलाई उपलब्ध गराइदिनेछौँ र यसबारे सत्य तथ्य बुझ्न र पीडितको नम्बर उपलब्ध गराएर यस घटनालाई लिएर उपचारमा तदारुकताका लागि समन्वय गर्ने भूमिका हामी निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। विशेष गरी यहाँले उजागर गर्नुभएका विषयवस्तुहरू सहित हामी कार्यक्रममा उपस्थित हुन्छौँ। कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जानकारी छ, कुनै आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 166011 2424, एन्सल नम्बर 98015 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ जुनसुकै बेला 24 घण्टा भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।